नमस्कार। आजको खबरमा हामी सुगमदेखि दुर्गमसम्मका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा विश्लेषण गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसङ्गमा छुट्टै चर्चा अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। पछिल्लो पटक समाजमा भएका जघन्य कुकृत्यका श्रृङ्खलाबद्ध घटनाबाट मानवतामै प्रश्न चिन्ह खडा भएको छ। देशभर एक प्रकारको डर त्रास देखिएको छ भने समाज लज्जित भएको छ। सर्वसाधारण जनताले आफूलाई असुरक्षित महसुस गर्न थालेका छन्। दिन दहाडै महिलाहरूमाथि बलात्कार तथा हत्या हुँदा समेत सुरक्षा निकायका अधिकारीहरू बेखबर र मौन बसेका घटनाहरू सार्वजनिक हुन थालेका छन्। अपराध गर्नेहरूका विरुद्ध सरकारको कठोर कानुन र व्यवहार नभएका कारण यस्ता घटनाले प्रोत्साहन पाइरहेका छन्। दिनहुँ श्रृङ्खलाबद्ध तरिकाले भइरहेका हत्या, हिंसा, बलात्कार, चोरी, लुटपाट जस्ता घटनाले हाम्रो समाज कता जाँदैछ? के मान्छे साँच्चै राक्षसी प्रवृत्तिको भएकै हो त? धेरैलाई स्मरण नहोला, 2 वर्ष अघि कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। साथी रोशनी बमको घरमा 10 साउन 2075 मा होमवर्क गर्न गएकी उनको बलात्कारपछि हत्या गरिएको अवस्थामा 11 साउनमा शव भेटिएको थियो। यो 2 वर्षको अवधिमा विभिन्न खोज, अनुसन्धान, न्यायका लागि प्रदर्शन तथा सरकारसँग अनुनय विनिमय भयो। निर्मलाकी आमा दुर्गा देवीले पनि धेरै आँसु बगाइसकिन्, तर अपराधमा संलग्नलाई कानुनी कारबाही हुनु त परको कुरा, घटनामा संलग्नको पहिचान समेत हुन सकेको छैन। निर्मलाको न्यायका लागि देशभर आन्दोलन भए, उनका बाबुआमा अनसन बसे, विरोध तथा प्रदर्शनहरू भए। प्रदर्शनकै क्रममा 14 वर्षीय बालक सनी खुन्नाको मृत्यु भयो र केही घाइते भए। तर न पीडित परिवारले न्याय पायो, न अपराधी कानुनी कारबाहीको दायरामा आयो। बरु घटनालाई अनेक तवरले गिजुल्ने काम गरियो। यो क्रम अहिलेसम्म निरन्तर छ। प्रहरीले यस बीचमा कञ्चनपुरका 100 जनालाई शङ्काको घेरामा राखेर अनुसन्धान गर्यो। प्रहरी नै अनुसन्धानमा तानिए। तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टदेखि CIB का DSP अंगुर जीसीसम्म निलम्बनमा परे। विक्रम सम्वत 2075 साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। साथै रोशनी बमको घरमा 10 साउन 2075 मा होमवर्क गर्न गएकी उनको बलात्कारपछि हत्या गरिएको अवस्थामा 11 साउनमा शव भेटिएको थियो। साउन 10 गते साथीको घर गएदेखि नै परिवारको सम्पर्कमा नआएकी पन्तको 2075 साउन 11 गते बिहान हत्या गरी फालिएको लास भीमदत्त नगरपालिका 18 निम्बुखेडा नजिकै रहेको उखुबारीमा पानीमा डुबेको अवस्थामा भेटिएको थियो। साथीको घर गएकी निर्मला साँझसम्म पनि घर नफर्किएपछि उनकी आमा दुर्गादेवी पन्त र आफन्तहरू निर्मलाकी साथी रोशनी बमको घरमा पुगी सोधपुछ गर्दा निर्मला दिउँसो 2 बजे नै आफ्नो घरबाट निस्किएको जवाब बम दिदीबहिनीहरूले पन्त परिवारलाई दिएका थिए। निर्मलाकी आमा दुर्गादेवी पन्त र छिमेकीहरूले तत्काल इलाका प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा खोज तलासका लागि अनुरोध गरे पनि प्रहरीले तत्काल केही गर्न नसकिने र भोलिदेखि खोज तलास गराउला भन्ने जवाब आएको पीडित परिवारले बताउँदै आएको छ। निर्मला हत्याकाण्डमा सम्बन्धित निकायले पनि चासो नदेखाएको भन्दै आक्रोशित स्थानीयहरूले निर्मलाको शवलाई 2075 साउन 11 गते भीमदत्त नगरपालिका कार्यालय अगाडि राखेर नारा जुलुस गर्नुका साथै कार्यालयमा ढुङ्गा समेत प्रहार गरेका थिए। सोही क्रममा प्रहरीले भिड तितरबितर पार्दा स्थानीय र प्रहरी बीच झडप भएको थियो। शवको पोस्टमार्टमका लागि साउन 11 गते नै महाकाली अञ्चल अस्पतालमा लगिएको भए पनि उनको शव पोस्टमार्टम 2075
साउन 12 गते मात्रै गरिएको थियो। पोस्टमार्टम रिपोर्ट अनुसार उनको बलात्कार पश्चात भोकल कट थिचेर हत्या गरिएको प्रहरीले जानकारी दिएको थियो। पोस्टमार्टम रिपोर्टमा बलात्कार पश्चात हत्या गरिएको सूचना सार्वजनिक भएपछि पनि घटनामा संलग्न भएकाहरूलाई सार्वजनिक नगर्दासम्म लासको दाह संस्कार नगर्ने अडान राखी पीडितका आफन्त र स्थानीयहरूले आन्दोलन चर्काउँदै गएका थिए। आन्दोलनका क्रममा 2075 साउन 11 गते भीमदत्त नगरपालिका 18 का 37 वर्षीय सुरेन्द्र देउबा, वार्ड नम्बर 3 की 41 वर्षीय रमिता देउबा, वार्ड नम्बर 4 का 33 वर्षीय लक्ष्मी मल्ल, वार्ड नम्बर 18 की 39 वर्षीय गोमा लामा र वार्ड नम्बर 19 की सन्तोषी ऐरी घाइते भएका थिए। स्थानीयहरूले गरेको आन्दोलनको दोस्रो दिन प्रहरीसँग भएको झडपमा परे भीमदत्त नगरपालिका 2 का गोविन्द जोशी पनि घाइते भएका थिए। स्थानीयहरूको चर्को दबावलाई थेक्न नसकी प्रहरीले घटनामा संलग्न भएकाहरूलाई अनुसन्धानको दायरामा ल्याउने प्रयास भइरहेको र अपराधीलाई छिटोभन्दा छिटो सार्वजनिक गर्ने बताएपछि पीडित परिवार, आफन्तजन र आन्दोलनकारी भित्रका केही व्यक्तिहरूले 2074 साउन 14 गते लासको दाह संस्कार गरेका थिए। घटनामा संलग्न भएको आशंकामा भीमदत्त नगरपालिका 18 का 23 वर्षीय चक्रदेव बडु, सोही नगरपालिका 2 की हेमन्ती भट्ट र सोही नगरपालिका 18 का दिलीप विष्टलाई प्रहरीले पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा कुनै सबुत प्रमाणहरू नपाएपछि पक्राउ गरिएका तीनै जनालाई जिल्ला प्रहरी कार्यालयले रिहा समेत गरेको थियो। घटना भएको 24औं दिनसम्म पनि घटनामा संलग्न भएका व्यक्तिहरू सार्वजनिक हुन नसकेपछि स्थानीयहरू थप आक्रोशित भई सरकारी तथा व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याएका थिए। घटना भएको 25औं दिन 2075 भदौ 8 गते भीमदत्त नगरपालिका 8 का 41 वर्षीय दिलीप विष्टले सोधपुछमा बलात्कारपछि हत्या आफूले गरेको भन्ने अभिव्यक्ति दिएपछि उनकै अभिव्यक्तिका आधारमा प्रहरीले घटनाको मुख्य आरोपित दिलीप विष्ट भएको भन्दै प्रहरीले सार्वजनिक गरेको थियो। प्रहरीले निर्मला पन्त बलात्कारपछि हत्या गर्ने मुख्य अपराधी पत्ता लगाउन हरसम्भव तयारी समेत गरेको थियो। उनकै बयानमा दिलीप विष्टलाई प्रहरीले घटनाको मुख्य आरोपीको रूपमा सार्वजनिक गरेपछि पुनः प्रहरी यस मुद्दामा आलोचित हुन पुग्यो। मानसिक सन्तुलन ठीक नभएका विष्ट मुख्य अभियुक्त हुन नसक्ने भन्दै आक्रोशित स्थानीयले पुनः आन्दोलन चर्काएका थिए। हजारौंको संख्यामा आएका आन्दोलनकारीहरूमाथि प्रहरीले अश्रु ग्यास प्रहार गर्नुका साथै अन्धाधुन्ध गोली समेत चलाएको थियो। प्रहरीले चलाएको गोली लागेर भीमदत्त नगरपालिका 18 का 17 वर्षीय सनी खुनाको घटनास्थलमै मृत्यु भयो भने भीमदत्त नगरपालिका 18 का 46 वर्षीय सुरेश चटौत, उमेश देउबा, चेतन भट्ट, मनोज खड्का समेत घाइते भए। घटनामा कुनै अपराधी पत्ता लाग्न नसकेपछि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख दिल्लीराज विष्टलाई निलम्बन गरी एसपी कुबेर कडायतलाई जिल्ला प्रहरी कार्यालय प्रमुखको जिम्मेवारी दिएको थियो। घटनाको अनुसन्धानमा संलग्न केन्द्रीय अनुसन्धान विभागका डीएसपी अंगुर जेसी, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी ज्ञान बहादुर सेठी, अनुसन्धान अधिकृत प्रहरी इन्सपेक्टर द्वय एकेन्द्र खड्का, जगदीश भट्ट र असै रामसिंह धामीलाई समेत निलम्बन गरिएको थियो। घटना घटेको 2 वर्ष बितिसक्दा पनि अझै अपराधी पत्ता लाग्न सकेको छैन। निर्मला प्रकरणमा अनुसन्धानका लागि थुप्रै समिति पनि बनाइए। प्रहरीका विभिन्न टोली अनुसन्धानमा खटिए। हत्यारा भनेर सार्वजनिक गरिएका दिलीप विष्टको डीएनए टेस्ट नमिलेपछि उनलाई छाडियो। गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनायो। राष्ट्रिय मानव अधिकार आयोगले पनि छानबिन गर्यो, तर समिति पछि फरक प्रतिवेदन सार्वजनिक भए। यसले पनि घटनालाई गिजुल्ने काम गर्यो। घटना हुँदा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल थिए। उनी आफै पनि कञ्चनपुर पुगे, तर आफ्नो कार्यकालमा यो केसलाई पटाक्षेप नगरिकनै उनले अवकाश पाए। अपराध अनुसन्धानमा अब्बल मानिने सेलिब्रेटी प्रहरीको छवि बनाएका खनालले निर्मला प्रकरण सुल्झाउनमा खासै चासो नदेखाएको प्रहरी भित्रै चर्चा छ। प्रहरी प्रमुखको नेतृत्व सम्हाल्नुभएका ठाकुर प्रसाद गेवालीले आफ्नो कार्यकालमा निर्मला प्रकरणलाई सल्टाउने बताउनु भएको थियो, तर उहाँ पनि 5 महिने कार्यकालमा यो घटनामा बिना प्रगति रिटायर हुनुभयो र अहिले प्रहरी महानिरीक्षकको जिम्मेवारीमा शैलेश थापा छेत्री हुनुहुन्छ। उहाँकै काँधमा आइलागेको छ निर्मला काण्डका अनेक शंका मेटाउने र दोषीलाई पहिचान गरी कानुनी कारबाही दिलाउने। तत्कालीन अवस्थामा सिङ्गो प्रहरी संगठनलाई बदनामीको दाग लगाउने र अविश्वास पैदा गराउने यो घटनाको निरूपण कसरी होला त?
धेरैको चासोको विषय बनेको छ। अनुसन्धानमा खटिएका प्रहरी कर्मचारीले जिम्मेवारीपूर्ण रूपमा भूमिका निर्वाह नगरेकाले पदीय तह र जिम्मेवारी अनुसार छानबिन गरी विभागीय कारबाही गर्नुपर्ने सुझाव सरकारलाई दिएको थियो। सोही सुझावका आधारमा प्रहरीले तत्कालीन एसपी विष्ट सहितका 8 जनालाई निलम्बन गरेको थियो। उनीहरूलाई जिल्ला अदालत कञ्चनपुरले सफाई दिइसकेको छ। यता प्रहरीले घटनामा संलग्न दोषी पत्ता लगाउन नसक्दा परिवारमा न्याय पाउने झिनो आशा समेत समाप्त भएको छ। निर्मला पन्त हत्या प्रकरणमा प्रमाण नष्ट र यातना विरुद्धको मुद्दामा तत्कालीन प्रहरी उपरीक्षक दिल्लीराज विष्ट लगायतका प्रहरी अधिकृतहरूले सफाई पाएका छन्। गत बिहीबार अर्थात् साउन 15 गते जिल्ला अदालत कञ्चनपुरका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको प्रकरणमा भौतिक प्रमाण नष्ट गरेको र तत्कालीन हत्या अभियुक्त दिलीप सिंह विष्टलाई पक्राउपछि यातना दिएको भनी परेको मुद्दामा तत्कालीन प्रहरी प्रमुख विष्ट सहित 8 जनालाई सफाई दिएको हो। जिल्ला अदालत कञ्चनपुरका श्रेष्ठदार यदुराज शर्माले पीडित भनिएका दिलीप विष्टलाई पक्राउ गर्दा र जमानत दिँदा उनको शरीरमा चेक जाँच भएको र त्यस बखत कुनै घाउ चोट नरहेको हुँदा र अर्को मुद्दामा समेत प्रमाण नष्ट गरिनुपर्ने कुनै कारण नरहेको ठहर गर्दै प्रतिवादीहरू 8 जनालाई सफाई दिएको बताउनु भएको थियो। मृतकको शारीरिक परीक्षणबाट करणी भएको र घाँटीको थिची हत्या भएको भनेको अवस्था भई ती कुरासँग सम्बन्धित प्रमाणहरू नष्ट भएको अवस्था देखिएन। जुन घटनालाई स्थापित वा खण्डित गर्ने प्रकारको प्रमाण नष्ट नभएको अवस्थामा यी प्रतिवादीहरूले प्रमाण लोप गराएको भन्ने आरोप पुष्टि हुने कुनै पनि आधार कारण र प्रमाण विद्यमान रहेको नहुँदा आरोपित कसुरबाट प्रतिवादीहरू दिलराज विष्ट, अङ्कुर जीसी, एकिन्द्र खड्का, ज्ञानबहादुर सेठी, चाँदनी साउद, जगदीश प्रसाद भट्ट, रामसिंह धामी र हरसिंह धामीले आरोपित कसुरबाट सफाई पाउने रहन्छ। यातना दिएको अभियोगमा गत पुस 3 गते कञ्चनपुरका तत्कालीन प्रहरीका प्रमुख विष्ट सहित तत्कालीन डीएसपी ज्ञानबहादुर सेठी, सीआईबीका डीएसपी अङ्कुर जीसी र इन्सपेक्टर एकेन्द्र खड्का विरुद्ध मुद्दा दायर गरिएको थियो भने प्रमाण नष्ट गरेको आरोपमा तत्कालीन ओडा प्रहरी कार्यालय महेन्द्रनगरका इन्सपेक्टर जगदीश भट्ट, प्रहरी नायब निरीक्षक हरीश सिंह धामी, रामसिंह धामी र प्रहरी जवान चाँदनी साउद विरुद्ध मुद्दा दायर गरिएको थियो। उक्त घटनापछि सरकारले तत्कालीन एसपी दिल्लीराज विष्ट, इन्सपेक्टर जगदीश भट्ट र अन्य 6 जना प्रहरी कर्मचारी निलम्बन गरेको थियो। सफाई पाएसँगै निलम्बित सबै प्रहरीहरूलाई काममा फर्किन बाटो खुलेको छ। बलात्कारपछि हत्या जस्तो जघन्य अपराधमा संलग्नलाई समयमै प्रचलित कानून अनुसार कारबाही अघि बढाउनु पर्नेमा अपराधको अनुसन्धानमा संलग्न प्रहरीमाथि नै मुद्दा दर्ता हुनु र यसको फैसला पनि लामो समयपछि हुनुले यो घटनाको मूल मुद्दालाई ओझेलमा पार्न खोजिएको स्पष्ट हुन्छ। घटना भएको 2 वर्ष बितिसक्दा समेत पीडित पक्ष अझै न्यायको खोजीमा छ। उहाँहरूको गल्ती देखिएन भने त्यो न्यायालयले गरे होला, त्यसमा म केही भन्दैन कि अब त्यसमा मेरो कुनै आपत्ति छैन। उहाँहरूले सफाई पायो या जागिरी पायो, कसैको जागिरी छुटोस् या मिलोस्, त्यसमा मेरो कुनै त्यो होइन। तर मेरो लागि भने अपराधी पत्ता लगाउनु पर्यो जसरी पनि। प्रहरी प्रशासन अझै पनि भन्छु कि म त्यो उनीहरूले सफाई पायो भनेर आपत्ति मैले त्यो आन्दोलन गर्नुपर्ने, विरोध गर्नुपर्ने त्यो त्यस्तो होइन। त्यो उनीहरूबाट 8 जनामाथि त्यो मुद्दा हालेपछि अपराधी मिल्छ भनेर त्यो सबैको भनाइअनुसार हालिया मुद्दा हो। त्यो मेरो व्यक्तिगत होइन, मेरो व्यक्तिगत थिएन। मलाई अझै पनि म भन्छु कि त्यो सफाई पायो भनेर मेरो कुनै आपत्ति छैन त्यसमा। तर मेरो लागि भने अपराधीलाई कारबाही होस् भन्ने चाहन्छु म। आज त अब 2 वर्ष बितिसक्यो, कुनै केही छैन अहिलेसम्म। अब गरिराखेका छौँ हामी। अपराधी एक दिन आउँछ, पत्ता लाग्छ, हामी छोड्दैनौँ भनेर अब अनुसन्धान टोली भनिरहनुहुन्छ। तर अब मिल्छ कि जस्तो पनि लाग्छ कति बेला त। अब साँच्चै अब अपराधी पत्ता लगाउनलाई लागिराखेका छन् भने हुन्छ पनि होला। तर अब आश त कतिन्जेल मान्नु, कति बेला आश मरिसके पनि हुन्छ मेरो त। यस्तो एउटा भनौँ न मनभित्रको विश्वास अब छैन पनि जस्तो लाग्छ। तर उहाँहरूले अब पत्ता लगाउँछौँ हामी भनेर भन्दै हुनुहुन्छ। पीडित परिवार न्यायको पर्खाइमा अझै पनि आशावादी छ।
घटना घटेको 2 वर्ष बितिसक्यो तर घटनाबारे अझै सत्य तथ्य बाहिर आउन सकेको छैन। जिल्लामा सरुवा भएर आउने सबै प्रहरी प्रमुखहरूको एउटै जवाफ हुन्छ, हामी गम्भीर छौं, सूक्ष्म अध्ययन गरिरहेका छौं, तर नतिजा शून्य। निर्मला हत्या प्रकरणमा संलग्न व्यक्ति अहिलेसम्म पक्राउ परेका छैनन्। बरु हत्या लगत्तै त्यो घटनाको अनुसन्धानमा खटिएका प्रहरी अधिकृतलाई नै प्रमाण नष्ट गरेको र अनुसन्धानका क्रममा पक्राउ परेकालाई यातना दिएर बयान लिएको अभियोगमा निलम्बन गरी मुद्दा चलाइयो। यता आफ्नो नेतृत्वमा भएको घटनामा आफू लगायत अन्य प्रहरीहरूलाई जुन प्रपञ्च रचेर मानसिक र विभिन्न बहानाबाजीमा अन्याय गरिएको हुँदा तत्कालीन कञ्चनपुरका प्रहरी प्रमुख दिल्लीराज बिष्टले सरकारबाट न्याय र क्षतिपूर्तिको माग समेत गर्नुभएको छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको 11 साउन 2075 बलात्कारपछि भएको हत्याको घटनामा संलग्न व्यक्ति अहिलेसम्म पक्राउ परेका छैनन्। बरु हत्या लगत्तै त्यो घटनाको अनुसन्धानमा खटिएका प्रहरी अधिकृतलाई नै प्रमाण नष्ट गरेको र अनुसन्धानका क्रममा पक्राउ परेकालाई यातना दिएर बयान लिएको अभियोगमा निलम्बन गरी मुद्दा चलाइयो। घटनाको 2 दिनपछि 13 साउनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBबाट अनुसन्धानका लागि कञ्चनपुर पुगेको प्रहरी नायब उपरीक्षक DSP अंगुर जीसी नेतृत्वको टोलीले दिलीप सिंह बिष्टलाई सम्भावित अभियुक्तका रूपमा पक्राउ गरेको थियो। तर दिलीपलाई प्रहरीले यातना दिएर बयान लिएको र प्रमाण नष्ट गरेको आरोपमा तत्कालीन जिल्ला प्रहरी प्रमुख दिल्लीराज बिष्ट, तत्कालीन DSP जीसी सहित 8 जना प्रहरी विरुद्ध कञ्चनपुर जिल्ला अदालतमा मुद्दा दायर गरियो। यता जुन बेला निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो त्यसको अनुसन्धानमा सक्रिय रूपमा खटेका र बढी जिम्मेवारी पाउनुभएका तत्कालीन प्रहरी प्रमुख बिष्टको पनि आफ्नै तर्क छ। घटनाको अनुसन्धान गर्ने क्रममा आम सञ्चार माध्यमहरू पूर्वाग्रही भएको र राजनीतिक आन्दोलन बढी हावी भएका कारण अनुसन्धानमा कठिनाई आएको बिष्टको गुनासो छ। सबभन्दा पहिले अब 2075 साल साउन 10 गते जुन निर्मला पन्तको चाहिँ हत्याको घटना भयो, त्यो घटना निष्कर्षमा चाहिँ पुग्नै लाग्दाखेरि विभिन्न आन्दोलनको कारणले गर्दा निष्कर्षमा पुग्न सकेन। त्यसको चाहिँ विभिन्न कारणहरू छन्। पहिलो कारण चाहिँ थियो राजनैतिक आन्दोलन। त्यति बेला नगरपालिकाले कर वृद्धि गरेको चाहिँ विरोधमा चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूले चाहिँ आन्दोलनको घोषणा गरेको थियो र त्यो उग्र रूपमा चर्किएको थियो र जसले गर्दा विभिन्न ठाउँबाट थप मद्दत लिएर चाहिँ भनौँ न त्यो आन्दोलनलाई चाहिँ व्यवस्थित गर्नुपर्ने अवस्था भएको थियो। पहिलो कुरो चाहिँ त्यो लगातार चाहिँ 10 गतेसम्म चाहिँ आन्दोलन चलिरहेको थियो। अब दोस्रो कुरो चाहिँ के छ भने हामीले अब 1-2 जना पत्रकार मित्रहरूले चाहिँ विभिन्न उसमा चाहिँ टीका टिप्पणीहरू पहिलेदेखि नै असार महिना त्यो घटना हुनुभन्दा 1-2 महिना अगाडिदेखि नै विभिन्न पत्र पत्रिकामा टीका टिप्पणी गरेको हुनाले त्यसको उसमा चाहिँ हामीले प्रेस काउन्सिलमा उजुरी गरेका थियौँ। त्यो प्रेस काउन्सिलमा उजुरी गरेको चाहिँ उसमा चाहिँ अनि पत्रकार महासङ्घमा पनि गऱ्यौँ, जिल्ला प्रशासनमा पनि उजुरी गरेको थियौँ। त्यो घटना हुनुभन्दा 1-2 दिन अगाडिको कुरो थियो र त्यसको चाहिँ अलिकति प्रतिशोध पनि यहाँ झल्किएको देखिन्छ। अनि तेस्रो चाहिँ मिडियाको दुष्प्रचार छ। जब चाहिँ दिलीप बिष्ट समातिन्छ त्यसपछि VVIP को श्रृङ्खला गरेर आन्दोलन चाहिँ डाइभर्ट हुन्छ र यसैले गर्दाखेरि के भन्छ आन्दोलनमा चाहिँ त्यो भनौँ न निष्कर्षमा नपुगेको। अर्को चौथो कारण के हो भने एकतर्फी छानबिन, मैदान खाली गरियो। हामीलाई काठमाडौँ चाहिँ बोलाइयो, काठमाडौँ गएर चाहिँ हामीलाई चाहिँ सम्पर्क विच्छेद गरेर छानबिन चाहिँ समिति गठन गरियो। छानबिन समिति चाहिँ हामी बिनाको चाहिँ हाम्रो कुरै नबुझिकन एकतर्फी चाहिँ यता आन्दोलनमा संलग्नहरूको राय सुझाव मात्रै लिएर चाहिँ छानबिन गरियो। त्यो पनि त्यो एउटा चाहिँ निष्कर्षमा नपुग्न सक्नु चाहिँ एउटा कारण हो। यसै क्रममा निर्मला हत्याकाण्डलाई ट्विस्ट एन्ड टर्न गराउन कञ्चनपुरको मानस खण्ड दैनिक पत्रिकाका सम्पादक खेम भण्डारीको समेत ठूलो भूमिका रह्यो। अदालतको मानहानि गरेको भन्दै तुच्छ सजायको रूपमा 1 रुपैयाँ र 1 घण्टा जेल सजाय समेत अदालतले भण्डारीलाई दिएको थियो। हुन पनि निर्मला पन्त प्रकरणमा प्रहरीलाई विभिन्न आरोप प्रत्यारोप लगाइयो। उल्टै आरोप लगाएर अनुसन्धानमा खटिएका प्रहरीलाई नै निलम्बन गरियो
र जिम्मेवारी हेरफेर गरियो। यद्यपि घटना घटेको 2 वर्षभन्दा बढी हुँदा समेत दोषी पत्ता लाग्न सकेको छैन। अनुसन्धानलाई थप स्तरीय बनाउनका लागि सरकारले छानबिन आयोग समेत बनाएको थियो, तर उक्त आयोगले छानबिनमा लापरवाही र गलत अभिव्यक्तिका कारण अनुसन्धान गर्न थप चुनौती थपिएको उहाँको तर्क छ। न्यायको चाहिँ दुईटा पाटो छन्। पहिलो कुरो चाहिँ अब एउटा चाहिँ अदालत सम्मानित अदालतबाट चाहिँ त्यो प्रमाण नष्ट नभएको र अनि चाहिँ यातना नदिएको भन्ने कुरोमा चाहिँ फैसला भइसकेको छ। त्यो पाटो अब चाहिँ पटाक्षेप भयो। र अब दोस्रो चाहिँ पाटो चाहिँ के हो भने अब मृतक निर्मला पन्तले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरो हो। अब त्यो अनुसन्धान पनि निष्कर्षमा पुग्छ र त्यो बाटो खुलिसकेको छ। अनुसन्धानमै खटिएको व्यक्तिको डिएनए त संसारमा कहीँ पनि हुँदैन हो। त्यो पनि जिल्ला प्रहरी प्रमुख एउटा घटना हुन्छ, जिल्ला प्रहरी प्रमुखको चाहिँ डिएनए गरिन्छ। त्यो कहीँ समय सान्दर्भिक कहीँ पनि संसारको कुनै कुनामा चाहिँ मिल्दैन नि। अनि त्यस्तै पारिवारिक उसको चाहिँ एउटा प्रहरी प्रमुखको पारिवारिक जीवनमा चाहिँ भएको क्षति, त्यो कुरो पनि एउटा अनुमान गरौँ। मेरो ठाउँमा कुनै अर्को मान्छे भएको भए उसलाई चाहिँ कस्तो, अर्को व्यक्तिको उसमा चाहिँ कस्तो चाहिँ प्रभाव पर्थ्यो होला, त्यो अनुमान मेरो ठाउँमा बसेर अनुमान गरौँ। अनि त्यही हुनाले के छ भने अब चाहिँ सम्मानित अदालतबाट चाहिँ हुनुपर्ने न्याय निरूपण चाहिँ भएको छ भन्ने मैले चाहिँ महसुस गरेको छु। र अब चाहिँ पाटो चाहिँ के हो भने सरकारबाट चाहिँ हामीले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरो हो। र त्यसमा चाहिँ सरकार अभिभावक पनि हो र अभिभावकत्व चाहिँ सरकारले चाहिँ निर्वाह गर्नुपर्छ। र जस्तै भनौँ न प्रहरी प्रमुख हुँदाखेरि इमान्दारिता साथ प्रमोसनको सङ्घारमा रहेको र इमान्दारितापूर्वक आफ्नो चाहिँ त्यो क्षेत्रको बासिन्दा भएको हिसाबले पनि राम्रो काम गर्दै जुन भनौँ न भ्रमपूर्ण व्यवहारबाट जुन चाहिँ यो अनुसन्धान डाइभर्ट गरेर जुन हामीले चाहिँ कारबाहीहरू भयो त्यसको चाहिँ सरकारले उचित मूल्याङ्कन गर्नेछ र त्यसको चाहिँ व्यक्ति र परिवारलाई समेत क्षतिपूर्ति चाहिँ हुनेछ भन्ने कुरोमा विश्वस्त छु। आगामी दिनहरूमा पन्तको घटनाको अनुसन्धान गर्न आफू सदैव तयार रहेको, तर आफ्नो नेतृत्वमा भएको घटनामा आफू लगायत अन्य प्रहरीलाई जुन प्रपञ्च रचेर मानसिक र विभिन्न बहानाबाजीमा अन्याय गरिएको हुँदा विष्टले सरकारबाट न्याय र क्षतिपूर्तिको माग समेत गर्नुभएको छ। हामीले गरेको अनुसन्धानलाई चाहिँ निष्कर्षमा पुर्याउन चाहिँ त्यहाँबाट चाहिँ त्यो पुनरावलोकन समितिको निष्कर्ष छ र यो चाहिँ अब पुग्नुपर्छ र त्यसमा चाहिँ हाम्रो पूर्ण सहयोग रहनेछ र त्यो निष्कर्षमा पुग्नको लागि चाहिँ त्यो हाम्रो चाहिँ हामी चाहिँ भनौँ पूर्ण रूपमा प्रतिबद्ध छौँ र गर्छौँ पनि। र अब दोस्रो कुरो चाहिँ के छ भने अब त्यो जुन त्यति बेला पुग्न दिएन नि, त्यो नपुग्न दिएर मात्रै हो। त्यो चाहिँ यदि चाहिँ 10-15 दिन अरू हुन्थ्यो भने हाम्रो चाहिँ अनुसन्धान चाहिँ निष्कर्षमा पुग्थ्यो भन्ने कुरोमा म अझै चाहिँ विश्वस्त छु। यता बहालवाला जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी मुकुन्द मरासिनीले भने निर्मला पन्तको घटनाको अनुसन्धान जारी रहेको बताउनु भएको छ। हिजोको दिनमा त्यहाँ प्रमाण सङ्कलन गरिरहँदाखेरि प्रमाण नष्ट भएका थिए कि थिएनन् भन्ने पाटोको उसले चाहिँ नि अनुसन्धान गर्ने हो, उसले चाहिँ केलाउने हो अदालतले, त्यो गरे आफ्नो पाटो छ। तर हामीले चाहिँ अहिले के गरिरहेको छौँ भन्ने सन्दर्भमा चाहिँ नि हामीले जुन खालको घटना घटेको त्यो घटनालाई अलिक स्ट्रङली अलिक मजबुतीका साथ चाहिँ प्रमाण कलेक्सन गरेर अनि त्यसलाई चाहिँ नि कोर्टमा प्रोड्युस गर्ने चाहिँ सन्दर्भमा हामी लागिरहेको छ। निर्मलामाथि भएको घटना जुन खालको घटाइयो त्यसलाई मजबुत गरिएको र यस अनुसन्धानलाई जारी राखिएको उहाँको तर्क छ। त्यति मात्र होइन, पन्तको घटनाको अनुसन्धान गर्नका लागि पुलिस प्रशासनलाई काम गर्ने वातावरण बनाइदिन आम जनसमुदायलाई अपिल समेत गर्नुभएको छ। अहिलेसम्म यो अनुसन्धानमा यति ढिला हुनको पछाडि हिजोका दिनमा प्रहरीले काम गर्न नपाएको वातावरण नै हो। प्रहरीले चाहिँ अनुसन्धान गर्ने सन्दर्भभन्दा पनि यतापट्टि यो नारा जुलुस अन्य खालका चाहिँ गतिविधिले गर्दाखेरि प्रहरीलाई चाहिँ त्यसको अवरोध चाहिँ खडा भएको कारणबाट यो चाहिँ एक त ढिला हुन गएको हो र भएका कुराहरूलाई पनि सङ्कलित गर्न चाहिँ गाह्रो भएको हो। र जति ढिला हुँदै जान्छ त्यति चाहिँ नि अपराधी चाहिँ आफूलाई सेफ गर्न तयारी भइरहेको हुन्छ। यो समस्या चाहिँ नि त्यसको परिणामस्वरूप यो आजको दिन भोग्नु परिरहेको भने अबका दिनमा मलाई लाग्छ अहिले आएर चाहिँ नि हामीले यो विषयलाई अनुसन्धान गर्दाखेरि त्यो हिजोको जस्तो अवरोध खडा हुन्छ भन्ने मलाई लागेको छैन। अहिले आएर मान्छेलाई त्यो पनि अनुभव भयो कि पुलिसलाई काम गर्न नदेखेको कारणबाट यो घटनाको निष्कर्षमा पुग्न सकिएन भन्ने खालको सायद सबैलाई अनुभव भएर होला अहिले चाहिँ हामीले जुन ठाउँमा काम गरिरहेका छौँ त्यहाँ अवरोध आइरहेको छैन र आएको अवरोधलाई पनि हामी चिरेर अगाडि बढ्छौँ। घटना भएको 2 वर्ष बितिसक्दा समेत दोषी पत्ता नलागुन्जेल अब यो घटना कतातर्फ मोडिएला? आम जनमानसमा यो प्रश्न उब्जिएको छ। दोषीले कदापि उन्मुक्ति नपाओस् र निर्दोषी कदापि पनि कारबाहीको भागीदार बन्न नपरोस्।
यस्ता अपराधिक घटना धेरै ठाउँमा भएका छन्। कतै यस्ता घटनालाई दबाएर राख्ने गरेको पनि सुनिन्छ। सर्वसाधारण जनताले आफूलाई असुरक्षित महसुस गर्न थालेका छन्। अपराध गर्नेहरूका विरुद्ध सरकारको कठोर कानुन र व्यवहार नभएका कारण यस्ता घटनाले प्रोत्साहन पाइरहेका छन्। हाम्रो समाजमा सामाजिक सुरक्षाको अभाव देखिएको छ। जनताले सुरक्षित महसुस गर्न सकेका छैनन्। सरकारले सुरक्षा दिन सकिरहेको छैन। सरकारले अपराधीलाई कडा कारबाही गर्न पनि सकिरहेको छैन। अपराधीको मनोबल दिनानुदिन बढिरहेको छ। देशमा कानुन कमजोर बन्दै गइरहेको अवस्था छ। अपराध नियन्त्रण गर्ने संयन्त्र प्रभावकारी नभएको महसुस हुँदै गएको छ। समाजका यस्ता कुपात्रले गर्दा देशको कानुनमाथि नै औला उठेको छ। समाजका यस्ता कुपात्रले उन्मुक्ति नपाउन् र निर्दोष कहिल्यै नफसुन्। नमस्कार।